एउटा रोबोटलाई चाहिँ हाम्रो सर्भिस डेलिभरीमा बिस्तारै रोबोटिक्स उसमा कन्सेप्टमा जाउँ र त्यो रोबोट्सबाट केही सर्टेन सर्भिसेसहरू डेलिभरी हामीले स्टार्ट गरौँ भनेर बेसिकली त्यो कार्यक्रम राखेका छौँ र त्यही गरेर हामीले खासमा पत्रकार साथीहरूलाई बोलाएको मेन कारण पनि त्यही हो। र त्यो सँगसँगै हाम्रो यो आज इम्प्लोइ अफ द मन्थको हामीले गत वर्ष मङ्सिरबाट इम्प्लोइ अफ द मन्थ कार्यक्रम सञ्चालन गरेका थियौँ कार्यालयमा र त्यसको आज वार्षिकी पनि हो। एक वर्षको सन्दर्भमा महिनाबाट त्यसलाई अलिकति उत्सुकताका साथ प्रेजेन्टेसन गर्ने साथसाथै कार्यालयका सेवा सुविधाहरूको बारेमा पनि आज हामीले फर्मल्ली एउटा महिना रोबोटलाई चाहिँ डेमो गर्ने कार्यक्रम राखेका छौँ। हामीहरूले यो सुन्दारा कार्यालयलाई चाहिँ नेपाल टेलिकमको एउटा उदाहरणीय सर्भिस सेवा प्रवाह गर्ने काउन्टरको हिसाबमा सुरु गरौँ भनेर विभिन्न कार्यक्रमहरू सुरु गरेका छौँ।